हेलो गुड मर्निङ एभ्रिवान। म आज चाहिँ मर्निङ वाक हिँड्ने क्रममा म मेरो गाउँको नजिकको एउटा ब्रिजमा हिँड्दैछु। यो ब्रिज एकदम रमाइलो र राम्रो पनि छ। यो चाहिँ हाम्रो कास्की 32 र 33 जोड्ने पुल हो हैन। पोखरा कास्कीका 32 र 33 वडा जोड्ने पुल हो। यस्तो छ ब्रिज है। म चाहिँ ब्रिज तर्दैछु। हेर्नुहोस् तल चाहिँ सेती रिभर। सो भेरी लङ है। यो पनि लामो छ, लामो र राम्रो पनि छ है। सो गाइस